भदौ 23 र 24 गते शहादत प्राप्त युवा विद्यार्थी दाजु तथा दिदीबहिनी प्रति हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दै उहाँहरूको बलिदानबाट प्राप्त परिवर्तनले संरक्षण र संस्थागत गर्ने उद्देश्यसहित युथ फर नेचर को गठन गरिएको सहर्ष जानकारी गराउँदछौँ। यस सङ्गठनमा सम्पूर्ण व्यक्ति सदस्य रहनेछ भने विभिन्न कार्यक्रमका लागि संयोजक मात्र रहने व्यवस्था गरिएको छ। यो सङ्गठन चुरे तथा वनजङ्गल संरक्षण अभियान अन्तर्गत रहने भन्ने कुरा पनि प्रश्न पार्न चाहन्छौँ। वर्तमान अवस्थामा मुलुकका परिस्थिति र पटक पटक चुरे तथा वनजङ्गल संरक्षण अभियान संरक्षणका लागि उठाइएका मुद्दाप्रति सरकारले देखाएको असंवेदनशीलता र भ्रष्टाचार र कुशासनका कारण युवाहरूमा गहिरो असन्तोष उत्पन्न भएको हामीले पटक पटक उठाएका माग र मुद्दाप्रति सम्बन्धित निकाय अझ संवेदनशील नभएको बाध्यतावश सडक आन्दोलनमा उतर्नुपर्ने भन्ने चेतावनी यसै मार्फत दिन चाहन्छौँ। साथै जेनजी पुस्ताले उठाएका सम्पूर्ण जायज मागप्रति हामी समर्थन जनाउँदछौँ। हाम्रो माग 1 नम्बरमा प्रदेशमा पनि अन्तरिम सरकार गठन गरी विज्ञताको आधारमा सानोभन्दा सानो मन्त्रीमण्डल विस्तार गर्नुपर्ने, साथै प्रदेश सभाको निर्वाचन मिति तत्काल सार्वजनिक गर्नुपर्ने। 2 नम्बरमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मुख्यमन्त्री को व्यवस्था गर्नुपर्ने, साथै स्थानीय तहको निर्वाचन गैर दलीय आधारमा हुनुपर्छ। 3 नम्बरमा लुटतन्त्र र भ्रष्टाचार तन्त्रको अन्त गर्दै मधेस र देशलाई यसबाट मुक्त गराउन निष्पक्ष नागरिक आयोग गठन गरी भ्रष्टाचार छानबिन गर्नुपर्छ। 4 नम्बरमा चुरे भावर क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा घोषणा गर्नुपर्छ। तत्काल प्राकृतिक स्रोत साधन सम्पदाको दोहन तथा अतिक्रमण रोक्नुपर्छ, साथै चुरे क्षेत्रबाट बग्ने नदीहरूमा 3 देखि 5 स्टेपमा चेक ड्याम निर्माण गर्नुपर्छ। 6 नम्बरमा चुरे वनजङ्गलको संरक्षणका लागि विशेष फोर्स गठन गरी त्यसलाई डिभिजन वन कार्यालय अन्तर्गत राख्नुपर्छ। 7 नम्बरमा कारागारबाट भागेका पर्यावरण अभियन्ता दिलीप महतोको हत्यारालाई तत्काल पक्राउ गरियोस् र स्वर्गीय दिलीप महतोलाई प्रथम पर्यावरण शहीद घोषणा गरियोस्। उक्त मागहरू हाम्रो चाँडोभन्दा चाँडो पुरा नगरिए हामीहरू भ्रष्ट तन्त्र विरोध प्रतिकार आन्दोलनमा उतर्न बाध्य हुने जानकारी गराउँदछौँ। अब यो पत्रकार सम्मेलन गरिराख्दा तपाईको विभिन्न मिडिया मार्फत म यो सम्पूर्ण निकाय सम्बन्धित निकायले के भन्न चाहन्छु भने उहाँहरूले यो नठानियोस् यो चुरे तथा वनजङ्गल संरक्षण अभियानले पत्रकार सम्मेलन गरियो। अब प्रदेशमा जुन प्रदेशका स्थानीय तहदेखि प्रदेश सरकारसम्म जुन लोकतन्त्रलाई भ्रष्ट तन्त्र जुन निर्माण गरिएको छ र लुटतन्त्रको जालो गाउँ-गाउँसम्म जुन अहिले फैलाइएको स्थिति छ त्यसको विरोधमा हामीहरू रोड बाटोमा आएर उहाँहरूको प्रतिकार गर्न सक्दैनौँ भने त्यो उहाँहरूले ठान्दिनको लागि म आग्रह पनि गर्न चाहन्छु र भन्न उहाँहरूलाई सम्झना पनि दिलाउन चाहन्छु कि विगतमा यही चुरे तथा वनजङ्गल संरक्षण अभियानले यही जनकपुरमा 5,000 जनता उतारेर आन्दोलन गरेको, सबैको आँखा अगाडि महिनौं आन्दोलन गरेको। यो हाम्रो सङ्गठन आज 5 जना 7 जना भएर कमजोर नठानियोस्। अहिले पनि हाम्रो यो चुरे तथा वनजङ्गल संरक्षण अभियानको सङ्गठनमा त्यतिकै व्यक्तिहरू जुडिएको छ। त्यो भन्दा बरु मलाई लाग्छ बढी तेवर जुडिएको छ, धेरै जुडिएको छ। यदि हामीहरू यिनीहरूको विरोधमा यदिहरू उत्रियो भने यिनीहरूको घरबाट अफिसबाट पनि निकालेर हामीहरूले तिनीहरूलाई त्यही जेनजी आन्दोलनको दृश्य हामीहरू हेराउनबाट पनि हामीहरू पछि हट्ने